नमस्कार समा आदरणीय दर्शकब स्वाधर्म टिभीको प्रस्तुति कार्यक्रम द सिक्रेट्स अफ लाइफ को यो नवीन अङ्कमा हजुरलाई स्वागत गर्न चाहन्छु हामीले हाम्रो जीवनको उद्देश्य के हो भन्ने विषयमा विगत पाँचवटा अङ्कमा स्वामी श्री रामदासजीसँग बसेर संवाद गरिरहेका छौँ आजको अङ्क छैठौँ अङ्क हो यो अङ्कसम्म आइपुग्दा हामीले विभिन्न विषयहरूमा ज्ञान प्राप्त गऱ्यौँ अब परमात्माको कृपा कसरी प्राप्त हुन्छ प्रेम कसरी प्राप्त हुन्छ यो विषयमा आजको अङ्क केन्द्रित हुनेछ आउनुहोस् रामदासजीलाई स्वागत गरौँ स्वागत स्वागत छ स्वामीजी राधे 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 विगत पाँचवटा अङ्कसम्ममा संवा हामीले संवाद गरिरहँदा असङ्ख्य दर्शकहरूले देश विदेशबाट खुसी व्यक्त गरिरहनु भएको छ कहिले अर्को अङ्क आउँछ भनेर भनिरहनु भएको छ र प्रश्नहरू पनि पठाउनु भएको छ तसर्थ आज दर्शकहरूलाई यो पनि भन्न चाहन चाहन्छु कि अबको केही अङ्कभित्रमा हामीले हजुरका सम्पूर्ण प्रश्नहरूलाई समेटेर उत्तरहरू लिएर पनि आउनेछौँ आजको श्रृङ्खला भने हामी त्यही क्रमकै क्रमश अगाडि बढ्नेछौँ हजुरलाई मैले माइक हस्तान्तरण गरेँ धन्यवाद राधे राधे सबैभन्दा पहिले त आज बुद्ध पूर्णिमा त्यसैले भगवान् बुद्धको चरण कमलमा प्रणाम गर्दै बुद्धम शरणम गछामी यो जुन उपदेश उहाँले दिनुभयो त्यसको मनन गर्दै फेरि कार्यक्रम सुरु गरौँ अवश्य यसअघि अहिसम हमीले हमो जन को लक्ष्य के हो बारे चर्चा ग तेस क्रम में हमी सब आनंद चाहूँ सुख चाहू ये कुछ हम सबले एकदम रामस बुझ तर्क द्वारा शास्त्र द्वारा हम अनुभव को विषय पर हम सब आनंद नाहौं रुख सुख चाहौ तेस का तीनवटा लक्षण का बारे में हम चर्चा ग्यौं कि प्रमुख तीनवटा लक्षण हो वास्तविक सुख का थियो अनंत मात्रा को सुख चाहौ चा। प्रतिक्षण बढ़ते जाने सुख चाहौं चा। रह रही रहने सुख चाहौ चा। इसको विपरीत स्वभाव वाला सुख मिलो यो तो सुख चाह मिलेन क्योंकि यो तो सुख वेदशास्त्र ने बताए कि भगवान नहीं भगवान लाप्त करें ना हम सुखी हो रगवान पैल हमी भि प्राप्त नहीं होगा नजाने को मत हो जाननासाथ फिर तो भगवान को अनंत आनंद के हमी युक्त होगवान लाई जा वेदशास्त्र को शरण में गय तर वेदशास्त्र ने बताए कि भगवान लान्न नहीं सकि जानक को हमी संग साधन हो इंद्रिय मन रुद्धि ती साधन साधनभंदा भगवान पर हो इन्द्रिय मन बुद्धि मायिक हुन् प्रकृतिले बनेका हुन् मायाले बनेका हुन् भगवान् दिव्य हुनुहुन्छ प्रकृति मायाभन्दा पर हुनुहुन्छ त्यसैले हामी भगवानलाई हाम्रो इन्द्रिय मन मनबुद्धिद्वारा जान्न सक्दैनौँ हामी त केही ठुला ठुला विद्वान पनि जान्न सक्दैनन् न त वेदशास्त्र पढेर जान्न सक्छौँ न कसैको प्रवचन सुनेर जान्न सक्छौँ न त अवतार कालमा नै भगवान्लाई जान्न सक्छौँ भगवान्का लीलाहरूको रहस्य बुझ्न सक्छौँ लगभग लगभग हामी निराश भइसकेका थियौँ वेदशास्त्रले बताए कि भगवान्को कृपाद्वारा जान्न सकिन्छ किनकि जब भगवान्ले कृपा गरिदिनुहुन्छ हाम्रो इन्द्रिय मन बुद्धिलाई दिव्य बनाइदिनुहुन्छ यो आँखामा त्यो दिव्य भगवानवाला आँखा दिनुहुन्छ भगवान्वाला बुद्धि दिनुहुन्छ अनि हामी त्यो दिव्य भगवानको स्वरूपलाई जा सक देख अनुभव कर सकता अब मूल प्रश्न के थी भगवान को कृपा कसरी मिलता यहांसम तो हमें चर्चा कर सक्य कि भगवान को कृपा द्वारा नहीं भगवान लान्न सक भगवान को कृपा कसरी मिलन सौं भगवान ने हमीमा थी कृपा कर बुझ्न प्यो अब यह बुझना को लगी हम वेदक शरण में जाऊ वेद भ तोदशे व शरण आमहस्य ऋग्वेद को मंत्र हो एक, एक सौ पचास एक अर्थात वेदले बतायो कि भगवान को शरण में जाओ अथवा आओ भगवान को शरण में जाना साथ भगवान ने शरणागत जीव थी कृपा कर इंद्र त्रिधातु स्वस्ति मत स्वस्तिमत पनि ऋग्वेदकै मंत्र हो इसमें यही बताइए कि भगवान को शरण में जानू भगवान को शरण में जाना साथ जीपी हमारा तीन ताप हु दुख विभिन्न प्रकार के हम दुखी शारीरिक दुख मानसिक दुख अरु व्यक्ति मिलने दुख प्राकृतिक प्रकोप इत्यादि मिलने दुख जन्म मृत्यु को क्रम में ये अनेक प्रकार का दुख हमें भोगी रह सब दुख भगवान को शरण में जाना साथ मुक्ति मिलद जीवला छुटकारा पाँच उससे भगवान को शरण में जानू वेद ने बारंबार बताएक सर्वेन्द्रिय गुणावासम सर्वेन्द्रिय विवर्जित सर्वस्व प्रभुमिशान सर्वस्व शरण बृहद श्वेताश्वतरो पनषत्तीन सत्र वेद को यो मंत्र यही बतायो कि भगवान को शरण में जानू यतदावंबन ग्वम श्रेष्ठम लंबनम परम कठोरपनिषद को मंत्र हो एक दुई सत्र इसमें यही बताइए कि भगवान को अवलंब लि श्रेष्ठ अवलंब हो हामीले संसार को अवलंब लिऊ धन को अवलंब ली मखी होगी वस्तु हम संग्रह करने प्रयत्न कर नि तर संसार अवलंब ली संसार को शरण में गए हमीला hmm. सुख मिलदान भगवान को शरण में गए सुख मिले यो ब्रह्म विदधाति पूर्व यो वै वेदांश प्रहृणति तस्में देवमात्म देवत्मबुद्धि प्रकाशम मुक्षुर वै शरण महम प्रपदे श्वेता शत्रुपनी सठार वेद को यही बतायो कि म भगवान को शरण में छु जिस को प्रारंभ में ब्रह्माजीलाई दिव्य ज्ञान प्रदान गर्नुभएको थियो यस प्रकारले वेदले बारम्बार यही बताए कि भगवान्को शरणमा जानु छ जा। हालाकि त्यो शरणमा जानु भन्ने जुन त्यस्तो बुझेका छौँ ती श्लोकहरूबाट हामीले के त्यो शरणमा जानु भनेकै हो किनभने गीतामा पनि मेरो शरणमा आऊ भनेर जुन कृष्णले भन्नुभएको उक्तिलाई चाहिँ धेरै व्यक्तिहरूले धेरै विद्वानहरूले अलग अलग तरिकाले व्याख्या गर्नुहुन्छ हजुरले दिनुभएका विभिन्न उदाहरणहरूबाट पनि मेरो शरणमा आऊ भन्ने जुन कुरा प्रुभ भइरहेको छ त्यो शरणमा जानु भनेको ठ्याक्कै त्यसले भन्न खोजेको त्यही हो या त्यसको अर्कै लाक्षणिक अर्थ छ भन्ने विषयमा चाहिँ थोरै खोलिदिनुहोस् किनभने कतिपय गुरुहरूले के भन्नुहुन्छ भने त्यो शरणमा जानु भनेको आफूलाई चिन्नु हो बुद्धत्व प्राप्त गर्नु हो तत्त्वलाई जान्नु हो न कि कुनै व्यक्तिको शरणमा गएर दास बन्नु या शरणागतिमा जानुभन्दा पनि आफूले आफूलाई चिन्नु हो भन्ने खालले पनि व्याख्या गर्नुहुन्छ तसर्थ मैले सोधिरहेको छु ठिक छ जस्तो यदि त्यसो भएको भए भागवतमा भगवान्ले यो भन्नुहुन्थेन नि त मामेकमेव शरण मात्मा नम् सर्वदेही नाम याही सर्वात्मभावेन मया mm. बार mm. सा कुतव भय एघार बाह्र पन्ध्र भागवत यहाँ त भगवान्ले भन्नुभएको छ नि त मेरो शरणमा आओ नत्र भगवान्ले एउटै कुरा बारम्बार दोहोऱ्याउनु हुन्थेन नि त गीतामा ठिक छ भगवानले भन्नुभयो सर्वधर्मान् परित्यज्य मामेकम श्रवणम ब्रज अठार छैसठी तर यही कुरा भागवतमा पनि त उहाँले जस्ताको तस्तै भन्नुभयो mm. नि त नत्र कहीँ न कहीँ त भगवान्ले भन्नुहुन्थ्यो नि त तिमीले आफूलाई चिन आफूलाई जान भन्न खोजिया बुझ्नु पनि जस्तो मैले कुनै पनि कुरा बारम्बार हजुरलाई एउटै शब्दमा बताएको छु भने अब त्यसको त लाक्षणिक अर्थ त लाग्दैन नि त धेरै पल्ट त्यही कुरा त्यही शब्दमा नै जस्तो तमेव शरण सर्वभावेन भारत तत्प्रसादा पराम शान्तिम स्थानम प्राप्सी शाश्वतम अठार वैश्ठी गीता भगवानको शरण यहाँ भगवानले भन्नुभयो तमेव शरणम गच्छ उसको शरणमा जाऊ पहिले बताउनु भयो पछि बताउनु भयो मामेकम शरणज मेरै शरणमा हो किनकि शरणमा गएपछि बल्ल तत्प्रसादात् बल्ल भगवान्ले कृपा गर्नुहुन्छ अनि बल्ल परम शान्तिम स्थानम प्राप्से शाश्वतम बल्ल शाश्वत पद परम शान्ति प्राप्त गर्छु भगवान्ले बताउनु भएको छ नि त mm. अब योभन्दा पहिले पनि भगवान्ले भएको छ जस्तै दैवी हेसा गुणमयी मम माया दुरतया मामेवे प्रपध्यन्थे माया मेताम तरन्ती सात चौध गीता मेरो शरणमा आइज यहाँ जुन प्रपत्ति शब्द प्रयोग गर्नुभएको छ मामे भए भन्नाले केवल मेरै शरणमा आउनाले नै कसैले मायाबाट छुटकारा पाउँछ अथवा अर्को शब्दमा भन्नुभन्दा यस बाहेक अन्य उपायद्वारा मायाबाट कसैले पार पाउन सक्दैन भन्नाले कसैले आफूलाई चिन्यो रे मान मानिनुहोस् एउटा जेलमा कुनै व्यक्ति रहेछ पागल छ उसले आफूलाई पनि चिन्दैन नि त पागलले पागल हो र कैदी हो पागलखानामा छ पागल हो भन्नाले आफूलाई चिनेको छैन कोही भेट्न त कोस् भन्दाखेरि म चाहिँ अब कुनै नेताको नाम लिन्छ म त्यो नेता हो भने त्यो नेताको नेता जस्तै क्यारिकेचर गरेर बोल्छ मानिनुहोस् एक दिन उसले चिन्यो आफूलाई आफूलाई चिन्नाले उसले धेरै चिज प्राप्त गर्छ आफ्नो विगत प्राप्त गर्छ आफ्नो वर्तमान अवस्था उसलाई थाहा हुन्छ तर त्यो आफूलाई चिनेर ऊ जेलबाट बाहिर त जाँदैन नि त भन्नु खोजा बुझ्नुभयो नि ठिक छ ऊ एक स्टेप माथि गयो अरू सबै पागलै पागल छन् आफूलाई पनि चिनेका छैनन् उसले चाहिँ आफूलाई चिन्यो उसलाई थाहा भएको हो म त जेलमा पो रहेछु म कहाँ त्यो नेता हुनु र मेरो त यो रहेछ मेरो घर त्यो रहेछ चा। सबै चाहिँ उसलाई थाहा भयो तर त्यो थाहा हुनाले ऊ जेलबाट बाहिर जाँदैन नि त जेलबाट बाहिर जानको जेल लागि त जो राजा हो त्यति बेलाको मानिलिनुहोस् त्यो राजाको राजा आज्ञा राजा भयो भने जेलबाट बाहिर जान सक्छ त्यसको लागि त राजाको शरणमा जानु पऱ्यो यो पुरै जुन माया हो यो माया पनि त एउटा जेल हो यसको जेलर अथवा यसको मालिक त भगवान् हुनुहुन्छ त्यसले आफ्नो स्थितिको आफ्नो स्वरूपको कसैले बोध गर्यो भन्दैमा ऊ मायाबाट पार हुन सक्दैन ए सां स ए सगवान् देदनन्त पदो यदि दुर्व्यलीकम ते दुस्त म तरन्ती चेव माया नै साममाथि सुश्रीगा भक्ष दुई सात बयालिस भागवत स्पष्ट रूपमा यहाँ वेदव्यासले बताउनु भएको छ कि जसले केवल भगवानको शरणमा जान्छ उसैले यो मायाबाट पार पाउन सक्छ अरू कुनै उपाय छैन रा, राम रामायणमा पनि हेरौँ तुलसीदास जी महाराजले त कुनै लाक्षणिक अर्थ दिनु पऱ्यो नि उहाँले त सिधा सिधा लेख्नु भएको छ कि भगवान् रामको शरणमा गएर नै कसैले अभय प्राप्त गर्न सक्छ विभीषण गए भगवान् रामको शरणमा अरूहरूले भने यो त दुश्मनको भाइ हो भगवानले भन्नु मेरो शरणमा आयो जोसुकै होस् अब उसको सबै पाप माफ यदि रावण तपाईँको शरणमा आयो भने उसलाई पनि क्षमा गरिदिनुहुन्छ क्षमा गरिदिन्छु जतिसुकै अपराध गरे होस् जुन गीतामा बताउनु भएको छ भगवान् श्रीकृष्ण त्यही बताउनु भयो अब उसलाई विभीषणलाई त लङ्काको राजा बनाइसक्नु भयो उसँग फिर्ता माग त मिल्दैन रावणलाई के गर्नुहुन्छ भगवान्ले भने म मेरो अयोध्याको राज्य दिन्छु यदि रावण मेरो शरणमा आयो भने उसको सबै पाप या उसले जे पनि गर्यो त्यसलाई क्षमा गरेर म उसलाई अयोध्याको राजा बनाइदिन्छु भगवान्ले बारम्बार यही बताउनु भएको छ सन्तहरूले पनि यही बताउनु भएको छ जीको वाणी सुनौ न जो अद्वैत मार्गको प्रतिपादक हुनुहुन्छ उहाँ भन्नुहुन्छ नारायण करुणामय शरण करवाणी तावकौ चरणौँ हे प्रभु म हजुरको शरणमा आएको छु म माथि कृपा गर्नुहोस् कृष्ण कृपा बिनु जाय नहीं। माया अति बलवान राधे राधे शरणागत पर हो कृपा यह गीता को ज्ञान राधे राधे भक्ति शतक जगत गुरु श्री जी महाराज यतान् कि शरणागत भगवान को कृपा क्रिपा र शरणागति को अर्थ सबले अलग अलग लगन सकते अजू बताओं भे तर शरणागति को अर्थ भगवान श्रीकृष्णक शरण में जानू इसको अर्क अर्थ छेन होने सकते हैं भगवान श्रीकृष्ण भाज प्रवचनों क्रम में आन सी बारम्बार भगवान संग शृष्णला जोड़ मैं ये भाई अगड़ी बताए थे भगवान श्रीकृष्ण भन्ना भगवान का अनंत स्वरूपमदे को स्वरूप पर को शरण में जानूपे क्योंकि अनंत स्वरूप सब परस्पर एक होने ठूलो भिन्नता इत्यादि कहींपन भगवान श्रीकृष्ण को शरण में जानु पसाले भगवान रामजी को शरण में जाऊं अथवा शंकरजी को शरण में जाऊं अथवा दुर्गाजी को शरण में जाऊं अथवा गणेशजी को शरण में जाऊं कुछ भगवान को सगुण साकार भगवान को शरण में जब जीव पुग्द अनी बल्ल ऊ मधे भगवान ने कृपा कर दून र केवल सनातन धर्म को तो मत सिद्धांत बुद्धम शरण गच्छा धम्मम शरण गच्छा संगम शरण गच्छा यदि आपूल मत्र बोध करने भग भाई बुद्धम शरण ग्छा समय ठीक है धम्मम शरण ग्छा कि नगम शरण ग्छा कि द्वितय बुद्धम शरण गच्छा द्वितीय पी धम्म शरण गच्छा द्वितीय पी संगम शरण गच्छा ततीयम पी बुद्धम शरण गच्छा ततीयम पी धम शरण गच्छा ततीयम पी संगम शरण गच्छा बौद्ध दर्शन में बौद्ध धर्म में शरणागत भविने हे तो बत्सल तु कृपारस सिंधु नम जैन धर्म प्रार्थना में नहीं उन्हीं भर हे प्रभु मजूर को शरण में आक नानक दास सदा शरण गुरुग्रन्थ साहिबमा पनि छ सिख धर्ममा पनि छ यो त महापुरुषहरूले बनाउनु भएको सिद्धान्त हुन् सबै यसमा mm -hmm. छोडिदिउँ हामी बाइबल र कुरानमा गयौँ भने पनि त्यहाँ पाइन्छ शरणागतीको कुरा बाइबलमा बताइएको छ ग्रेस मर्सी एन्ड पिस फ्रम गड दि फादर गडले जब ग्रेस बल्ल हम काम बन तर ते गे ग्रेस प्राप्त करना को लिए कृपा प्राप्त करना करी हम्बल योर सेल्फ अंडर द माइटी हैंड्स अफ गॉड पैले गॉड को शरण में जाओ बिस्मिल्ला रहमान रहीम अल्हम्दोलिला अब्बिल आलमिन अर रहमान रहीम मालिक ए यौमुद्दीन कुरान शरीफ में कि पहले खुदा को शरण में जाओ अुदा को नजरे इनायत हो कृपा करूं अनि बल्ल कसैले जन्नत प्राप्त गर्न सक्छ यद्यपि कृत ग्रन्थ हुन् कृत ग्रन्थ भन्नाले तिन प्रकारका ग्रन्थ हुन्छन् यो पनि बुझिहालौँ प्रसङ्गवश एउटा हुन्छ विनिर्गत ग्रन्थ अर्थात् वेद जसलाई कसैले पनि बनाएको होइन hmm. अनादि हुन् भगवान्को oh, श्वासबाट प्रकट हुन्छन् त्यसैले यिनीहरूलाई भनिन्छ विनिर्गत ग्रन्थ अर्का hmm. हुन् स्मृत ग्रन्थ hmm. भन्नाले महापुरुषहरूले त्यो परम तत्त्व परम सत्यलाई अनुभव गरेर उहाँहरूले लेख्नुभएका ग्रन्थ हुन् कृत ग्रन्थ मायाधीन मायाको अधीनमा रहेका जसले त्यो परम सत्यलाई जानेनन् परमानन्दलाई प्राप्त गरेनन् उनीहरूले लेखेका ले ग्रन्थलाई कृत ग्रन्थ भनिन्छ बाइबल कुरान कृत ग्रन्थ हुन् तैपनि हाम्रो शरणागतिको सिद्धान्तको यति प्रभाव छ कि सबै धर्ममा हामी भेट्न सक्छौँ त्यसैले सिद्धान्त के हो भने भगवान्को शरणमा जानु छ शरणमा गइसकेपछि अनि कृपा मिल्छ भगवान्को शरणमा नगइकन मिल्दैन चाहे चस् कसैले जतिसुकै साधना गरोस् ठुला ठुला विश्वामित्र जस्ता तपस्वी जसले केवल वायु मात्रै सेवन गरेर कैयौँले वायुलाई पनि सेवन नगरिकन साधना गरे hmm. उनीहरूले प्राप्त गर्न सकेनन् भगवानलाई अथवा मायाबाट पार पाउन सकेनन् भने hmm. हामी जस्तो साधारण जीवले कसरी गर्न सक्छौँ बुद्ध त भगवान हुनुहुन्थ्यो उहाँलाई hmm. कुनै बुद्धत्व प्राप्त भएको होइन उहाँ त पहिल्यै बुद्ध हुनुहुन्छ hmm. पहिल्यै इन्लाइटेड हुनुहुन्छ पहिले त्यो अनन्त आनन्दले युक्त हुनुहुन्छ उहाँ त साक्षात् आनन्दको स्वरूप हुनुहुन्छ साक्षात् भगवान् हुनुहुन्छ यो त लीलाको क्षेत्रमा भगवान्ले अवतार लिँदा कहिले राजा भएर अवतार लिएर आउनुहुन्छ कहिले ब्राह्मण भएर आउनुहुन्छ कहिले के बनेर आउनुहुन्छ कहिले भगवान् बनेर आउनुहुन्छ कहिले भक्त बनेर आउनुहुन्छ सा, कहिले साधक बनेर आउनुहुन्छ कहिले अज्ञानी बनेर आउनुहुन्छ लीलाको क्षेत्रमा जस्तै गीताको ज्ञान अर्जुनले प्राप्त गरे अर्जुन अज्ञानी होइन नि त नित्य सिद्ध कहिले पनि मायाको अधीनमै होइन अझ नर नारायणको स्वरूपमा भगवान् नै हुन् अर्जुन तर लीलाको क्षेत्रमा कहिले अज्ञानी बनिदिनुहुन्छ कहिले कुनै दरबारमा आएर ऊ हो एउटा श्री श्रीमतीसँग विवाह गरेर एउटा बच्चा जन्म आएर उहो संसार त दुःखमय छ भनेर हिँड्दै हिँड्दै जानुहुन्छ के गर्ने भनेर एउटा कहीँ मुनि रहेर तपस्या गरेको जस्तो एक प्रकारले नाटक गर्नुहुन्छ लीला गर्नुहुन्छ उहाँ त साक्षात् भगवान् हुनुहुन्छ त्यसैले हाम्रो निम्ति हाम्रो निम्ति के हो भने भगवान्को शरणमा जानु छ जस्तो बुद्ध भगवान्को कालमा किन लाभ प्राप्त गर गरे व्यक्तिहरूले वेद विरुद्ध रहेर पनि वेदलाई वास्तै नगरे पनि त लाभ मिल्यो नि किनकि किनकि उनीहरू बुद्धको शरणमा गए श्रीकृष्णको शरणमा जानु र बुद्धको शरणमा जानु एउटै कुरा हो भगवान्ले जुन अर्जुनलाई उपदेश दिनुभयो सर्वधर्मान् परित्यज्य मामेकम शरण व्रज बुद्ध भगवान्ले पनि यही उपदेश दिनुभयो सबलाई छोडिदेऊ यो वेद सेद पनि काम छैन वेदको कारणले गर्दा केवल हिंसा बढ्यो कर्मकाण्डमा मात्रै व्यक्तिहरू प्रवृत्त रहे त्यही भएर मेरो शरणमा आऊ सिधा सिधा मेरो शरणमा यदि आयो भने कल्याण भइहाल्यो त्यसले शरणमा जानु छ अब एउटा प्रश्न यहाँनिर कसैको जिज्ञासा आउनसक्छ म आफ्नै तर्फबाट त्यो प्रश्न राखिदिन्छु भगवान्लाई के भनिन्छ भने अकारण करुण भनिन्छ सुन्नुभयो होला बिना बिनु हेतु सनेही नै कारण करुण र भगवान् त हाम्रो मातापिता सप्थोक हुनुहुन्छ तोमेव पिता तमेव तमेव सर्वम मम देव देव हामी भन्ने पनि गर्छौँ कृपा गर्नुहुन्छ अहेतुकी हो त्यो अहेतुकी शब्दको अर्थ के हो भने बिना कारण अहेतु हेतु बिना जस्तो मैले सय रुपियाँ दिएँ कसैलाई उसले सय रुपियाँको सामान दियो त्यो त उसले अहेतुकी दिएन नि त त्यहाँ हेतु छ नि त मैले सय रुपियाँ दिएको छु नि त कुरा बुझ्नुभयो नि मैले केही पनि के नगरिकन उसलाई पैसा पैसै नदिकन कसैले दियो भने बल्ल त्यो कृपा हो क्या भगवानको त नाम नै हो नि कृपालु गुण नाम बिल्कुल कृपालु हो कृपालु भन्नाले बिना कारण कृपा गर्नेवाला अहेतु कि बिनुहेतु सनेही बिना कारण कृपा गर्नेवाला यदि भगवानको यो नाम हो भने र यता कृपा प्राप्त गर्नको लागि त वेददेखि लिएर भगवानले स्वयं पनि शरणमा आइजा शरणमा जा भन्नुभयो नि त Hmm. बेरले पनि बताए नि अब यहाँ त अहेतुकीको सिद्धान्त त रहेन हामी पहिले भगवान्को शरणमा गयौँ अनि भगवानले कृपा गर्नुभयो भनेको त्यहाँ एउटा हेतु देखियो नि त ठिक उसो भने त अब हामीले के गर्नु पऱ्यो भने भगवान्लाई hmm. अहेतुकी कि त भन्नु भएन भगवान् hmm. त्यो टाइटल हटाउनु पऱ्यो hmm. कि त हामीमाथि कृपा गर्नु पऱ्यो यदि हजुर अहेतुकी कृपा गर्नुहुन्छ नि आउनुहोस् कृपा गर्नुहोस् हामीमाथि सबैमाथि कृपा आउनु पऱ्यो कृपा आउनु पऱ्यो सबै किनकि अमृत सेवे पुत्र सबै भगवान्का जीव हुन् लाखा पाखा गर्ने कुरा त होइन समूहम सर्वभूतेसु नमे देशवस्तिन प्रिय भगवान्ले बताउनुभएको छ म समदर्शी हुँ त्यसो सबैमाथि कृपा गर्नुहोस् कि त कि त आफ्नो यो अहेतुकीवाला टाइटल हटाउनुहोस् सकारण कृपालु लेख्नुहोस् अकारण कृपालु नलेख्नुहोस् अब यसको बारेमा रहस्य बुझ्नु छ हेर्नुहोस् पहिलो कुरा के हो भने भगवान्ले निरन्तर कृपा गरिरहनु भएको छ Hmm. यो होइन कि पहिला हामी शरणमा जाउँ भगवानको अनि भगवान्ले कृपा गर्नुहुन्छ यो होइन कि भगवान्ले निरन्तर नै कृपा गरिरहनु भएको छ हामी शरणमा गए पनि नगए नगए पनि भगवान्ले कृपा चाहिँ कृपा बर्सिरहेको छ रामकृष्ण परमहंशी भन्नुहुन्छ द विन्ड अफ हिज ग्रेस इज अलवेज ब्लोइङ वाट यु निड टु डु इज अनफल युर सेल उहाँको कृपारूपी वायु त बगिरहेको छ खालि के हो भने अब त्यो वायुबाट लाभ लिने कि नलिने भन्ने हाम्रो हातको कुरा हो डुङ्गा पहिला पहिला चलाउँदाखेरि अहिलेको जस्तो इन्जिन हुँदैन थियो उनीहरूले जुन समुद्रमा वायु चल्छ त्यसैको सहायता लिन्थे अहिलेको जस्तो पावरफुल इन्जिन हुन्थेन नि त हावासँग एकदम हावाको विरुद्ध तेज गतिले चल्न त सक्दैन थिए जसरी अब यसलाई एउटा दृष्टान्तद्वारा पनि बुझ्न सक्छौँ पानी परिरहेको छ मान मानिनु मुसलधारे कृपा कृपारूपी वृष्टि भइरहेको छ एकदम मुसलधारे भइरहेको छ तर हाम्रो अवस्था के छ भने हाम्रो जुन घैटो त्यो उल्टो फर्किएको छ मुख तल छ अब त जतिसुकै मुसलधारे वर्षा भए पनि त्यहाँ एक थोपा पनि पानी पर्दैन नि त त्यसको लागि त हामीले के गर्नु पर्यो त्यो घैटोलाई सन्मुख गराउनु पऱ्यो हाम्रो गुरुदेवले भन्ने गर्नु हाम्रो स्थिति कस्तो छ भगवान्सँग भने हामी र भगवान् सँगै छौँ हाम्रो हृदयमा द्वा सुपर्णा सयुजा सखाया समानम वृक्षम परिखस्व जाते तयारन्या पिप्पलम स्वाद्वत् तेनस ननन्य अभिचाक सीते श्वेता स्वतरो पनि सच्चार छ सँगै छौँ दुइटै तर कसरी छौँ भने भगवान्बाट हामी विमुख छौँ अब के गर्नु पर्यो सन्मुख हुनु पर्यो कुनै प्रकारले त्यही सन्मुख हुने कार्यलाई नै भनिन्छ शरणागति कुरा बुझ्नुभयो नि अब यहाँनिर पनि एउटा प्रश्न आउन सक्छ कि फेरि पनि शरणमा त जानु पर्यो ल ठिक छ भगवानले निरन्तर कृपा गर्नु गर्नुदो रहेछ पनि शरणमा त जानु पर्यो नि भन्दा अब यसको उत्तर रहस्य के हो भने यो जुन हामी भगवान्को शरणमा जाने भनेर गीतादेखि लिएर भागवतदेखि लिएर वेददेखि लिएर सन्तहरूले पनि बताउनु भयो यो शरणमा जाने भनेको भगवानको कृपाको मूल्य होइन भगवान्ले जुन कृपा गर्नुहुन्छ त्यो कृपाको यदि हामीले मूल्य चुकाएको भए जसरी सय रुपियाँको सामान लिँदा मैले सय रुपियाँ दिएँ अब उसलाई हामी बिना कारण कृपा गरेँ भन्नु परेन नि त कुरा बुझ्नु भयो नि तर मैले मूल्य नचुकाइकन नै त्यो लिएँ भने त उसले त दया गरेर दियो नि त म माथि त्यसैले शरणागति भगवानको कृपाको मूल्य होइन यो अब यसको लागि एक दुईवटा दृष्टान्त दिन चाहन्छु म मानिलिनुहोस् हामीलाई कोठाभित्र अहिले जाडो भइरहेछ जाडो भइसकेपछि अब न्यानो बनाउनको लागि बाहिर घाम लागिरहेछ हामी घामसम्म गयौँ बाहिर गयौँ आँगनमा या छतमा अब न्यानो भयो भयो नि त अब हामी जुन बाहिर आँगनमा जानु या छतमा जानु यो हामीले सूर्य भगवान्लाई त्यो कुनै मूल्य दियो हो र होइन नि त यो त हामीले नि शुल्क पाइरह हो नि त त्यो त कृपा स्वरूप पायो पाएको त्यहाँ अलरेडी छ खालि हामी त्यहाँ गइदिएको मात्रै गइदिएको मात्रै भयो मात जस्तो मानिस कुनै पसलले छ न्यू रोडमा उसले चाहिँ ल यहाँ अब भोलि मेरो जन्म दिनु जो जो आउँछ म सबैलाई वस्त्र दिन्छु भनेर भन्यो हामीले सुन्यौँ गयौँ गए हामी गएर पुरा लाइनले खचाखच मैले पनि पाएँ उसँग भण्डारा एकदम कुनै कमी नै थिएन जति भएको थियो उसले दियो अब मैले त्यो पसललाई कहाँ हुन्छ म घरदेखि यहाँसम्म आएँ तैँले मलाई कपडा दिएस तैँले ममाथि के दया गरे आओस् र भनेर मैले बताएँ उसलाई भने त्यो त मेरो सही तर्क भएन नि त mm. म यहाँबाट पसल पसलेसम्म जानु mm. त्यो कपडाको मूल्य त होइन नि त शरणमा जुन भगवान्को जानु भनेर बताइयो mm. त्यो शरणमा जानु भगवत कृपाको मूल्य होइन कुरा बुझ्नु भयो है Hmm. अब किन मूल्य होइन भने अझै जति हामी चर्चा गर्दै जान्छौँ शरणागत्य गर हामी बुझ्दै जान्छौँ hmm. किनकि शरणमा जानु भनेको म पछि छु मनले जाने हो हामीले मन दिने हो मन भनेको hmm. प्राकृत हो मायाले बनेको हो hmm. र भगवानको कृपा जब भगवानले कृपा गर्नुहुन्छ त्यो कृपाको मूल्य हामी सोच्न पनि सक्दैनौँ किनकि त्यो कृपा गर्नासाथ भगवानले अनन्त आनन्द दिनुहुन्छ आफ्ना सबै शक्तिहरू दिनुहुन्छ आफू बराबर बनाइदिनुहुन्छ अझ आफूभन्दा पनि श्रेष्ठ बनाएर आफैले सेवा गर्नुहुन्छ नित्य म भक्तको दास हुँ म भक्तको अधीनमा छु भनेर भन्नुहुन्छ त्यसैले त्यो भगवान्को कृपा जुन भगवान्ले हामी माथि दया गर्नुहुन्छ एसान भन्छन् नि त्यसको मूल्य भनेको हामी उहाँको त्यो शरणमा जानु त एक छेउ पनि होइन जसरी सपनामा कसैले एक रुपियाँ दिएर विपनामा पुरै पृथ्वीको सम्पत्ति पायो भने त्यो सपनामा दिएको एक रुपियाँको कुनै मूल्य होइन नि त यो पृथ्वीको मूल्य चुकाएको त होइन नि मैले सपनामा एक रुपियाँ दिएको थिएँ तँलाई केही न केही त मैले गराएको थिएँ भने कसैले भन्छ भने त्यो त मूर्ख हो त्यसैले यो मूल्य होइन त्यसैले भगवान्ले निरन्तर कृपा गर्नुहुन्छ अझ शास्त्रमा त यहाँसम्म बताइएको छ कि भगवान्ले कृपाबाहेक केही पनि गर्न सक्नुहुन्न भागवतमा एउटा प्रसङ्ग आउँछ जब भगवान्ले कालिया दमन गर्नुभयो नागपत्नीहरूले भगवान्को स्तुति गरेका छन् त्यसपछि र स्तुति गर्ने क्रममा यही बताएका छन् कि क्रोधोपी तेनुग्रह एव भगवानको क्रोध पनि अनुग्रह हो कुरा बुझ्नुभयो नि किन किनकि भगवान्ले जब क्रोध गर्नुहुन्छ ल क्रोधको पराकाष्ठामा हत्या नै त हुनसक्छ संसारमै पनि कसैले क्रोध गर्यो एकदम त्यो त्यो व्यक्तित्व यस्तो छ उस्तो छ चिन्तन गर्न थाल्यो एकदम त्यो रिसाउन थाल्यो रिस बढायो अझै क्रोध गर्यो अन्तिममा गएर मर्डरसम्म गर्न सक्छ हत्यासम्म गर्न सक्छ भगवान्ले जब कुनै जीवको हत्या गरिदिनुहुन्छ त्यो जीवलाई मोक्ष प्रदान गरिदिनुहुन्छ हतारी गतिदायक भक्ति र सामृत सिन्धुमा रूपको स्वामीजी महाराजले भगवानका अनेक गुणहरूमध्ये एउटा गुण बताउनु भएको छ कि जसलाई भगवानले मारिदिनुहुन्छ उसलाई मोक्ष दिनुहुन्छ यो होइन कि मारिसकेपछि उसको अस्तित्व मिटाइदिनु मिटाइदिनुहुन्छ नरखिदिनु हुन्छ सधैँको लागि यो होइन सधैँको लागि गोलोक अनन्त आनन्दले युक्त भगवान्को धाम दिनुहुन्छ जुन हामी सुन्छौँ रावण कंस शिशुपाल इत्यादि सबै त सिद्ध महापुरुष हुन् ठुला ठुला भक्त हुन् कसैलाई गाली गर्नु दुर्योधनलाई गाली गर्नुभएको छ नि भगवान्ले दुर्योधन भक्त हुन् परम भक्त हुन् जुन भगवान्को गाली भगवानले कसैलाई गाली गर्नुभयो भने त्यो पनि कृपा हो जसलाई मार्नु भयो त्यो पनि कृपा हो कृपा बाहेक उहाँले बिचरा केही पनि गर्न सक्नुहुन्न तर त्यो कृपा प्राप्त गर्नको लागि हामीले के गर्नु पऱ्यो भगवान्को शरणमा जानु पऱ्यो किनकि शरणमा गएर नै भगवान्को त्यो कृपा मिल्न सक्छ र भगवानको कृपा मिल्न साथ त फेरि भगवान्लाई हामी जानिहाल्छौँ भगवान्लाई प्राप्त गरिहाल्छौँ त्यसपछिको बाटो त आफसे आफ हुन्छ त्यसले अब मूल प्रश्न के हो भने शरणागति केले गर्ने केले हो त भगवान्को शरणमा जाने यो बुझ्नु पऱ्यो नि त किनकि वेददेखि लिएर गीतासम्म रामायणसम्म सर्वत्र भगवान्को शरणमै जानु भनेर भनियो कुरा बुझ्नु भयो अब यो प्रश्नको समाधान गर्न जरुरी छ कि शरणमा केले जाने भगवान्को शरणमा हेर्नुहोस् भगवान्को शरणमा मनले जानुपर्छ हाम्रो सनातन धर्ममा यद्यपि व्यक्तिहरूले केही न केही गरिरहेको देखिन्छ तर योटा यो सिद्धांत बुझने व्यक्ति धेरै कम कम छन् जसले यो बुझे कि मनले भगवान को शरण में जाने क्योंकि कर्ता मन हो आध्यात्मिक क्षेत्र में एव मनुष्याणाम कारणम बंद मोक्ष हो सात्यायनी उपनिषद को पहले मंत्र मन नंधन मोक्ष को कारण हो हमी अभी बंधन में कारण के मन अर्क मोक्ष प्राप्त गये इसको कारण के मन मनेव मनुष्याण कारणम बंद मोक्ष हो ब्रह्मबिंदु पद को दोसरो मंत्र मनएव मनुष्याण कारणम बंद मोक्ष त्रिपुरातापिन्ु परिषद पांच छ मन एव मनुष्याण कारणम बंद मोक्ष मैत्राइंडू परिषद चार चार एगार विष्णुपुराण में छ सात अट्ठाइस नारद पुराण में एक सड़तालीस चार पञ्चदशीमा पनि छ एघार एक सय सत्र यही मन्त्र बारम्बार शास्त्रमा आएको छ कि मन नै बन्धन र मोक्षको कारण हो र संसारमा पनि मनलाई नै कर्ता मानिन्छ जहाँसम्म सम्भव छ जस्तै मानिनुहोस् कुनै व्यक्ति आयो अब हामीलाई मनै थिएन त्यो आएको राति कहाँ कोही आउँछ डिस्टर्ब गर्नको लागि हजुर <coughs> तर सभ्यता हो हामीले स्वागत गऱ्यौँ हा आउनुहोस् आउनुहोस् तपाईँ त फोन पनि गर्नुहुन्न आज आउन पनि छोड्नुभयो कति मिठो गफ गर्छौ नि राति सुताउँछौँ पनि जब भोलि जान्छौ त्यसपछि आ यो एकदम सभ्यता नै नभएको व्यक्ति रहेछ राति एघार बाह्र बजे पनि कसैको घरमा कोही आउँछ नफोन न जानकारी न केही हो कि न भन्नुहोस् त अब त्यो अगाडिको व्यक्ति के छ नि मूर्ख भन्छ नि उसले त एकदम तारिख मात्रै सुन्यो तर केही गरी उसले पछि गएर थाहा पायो क यसले मेरो बारेमा यस्तो भनेछ यसको मनको स्थिति यस्तो इस रहेछ भन्ने थाहा भयो त्यसपछि उसले भेटेर उसले तारिफ नै गर्यो भने पनि अब उसले इन्द्रियले मुखले त तारिफ गरेछ नि त्यो तारिफ उसलाई तारिफ लाग्दैन नि किनकि उसको मनको अवस्था उसलाई थाहा था छ अब कुरा बुझ्नुभयो नि Oh. मनको अवस्था थाहा भयो कि यसले यो, यो एकदम कुटिल छ यसले मलाई मन पराउँदैन उस फलानुलाई मेरो बारेमा यस्तो भनेको थियो उसलाई पनि यस्तो सुनाएको थियो सबैजनालाई मेरो बारेमा नराम्रै भन्छ अनि मेरो अगाडि आउँदाखेरि चाहिँ एकदम मिठो मिठो गफ गर्छ भन्ने पनि त्यो हामी मिठो गफको पछाडि लाग्छौँ र hmm. किनकि मनसा अब हामीलाई थाहा छ नि त मनको स्थिति थाहा छ नि त जस्तै संसारमै पनि मानिलिनुहोस् कुनै व्यक्तिले गाडी चलाउँदा चलाउँदै कोही मऱ्यो अब उसको लेन पनि ठिक छ ब्रेक पनि ठिक छ ब्रेक हाने पनि हो साथ कोही अचानक आयो मऱ्यो अब उसलाई फाँसी अथवा आजीवन कारावास त हुँदैन किनकि उसको त्यसलाई मार्ने कुनै इन् इन्टेन्ट नै छैन कुनै इच्छा नै छैन कुनै मनसा नै छैन सोच नै छैन तर अर्को व्यक्तिले एउटा आतङ्ककारी थियो योजना बनाइरहेको थियो कुरा बुझ्नु नि अब कुनै बम बमसम बनाउनको लागि उसले पुरा तयारी गरेका थियो अब भोलि अथवा पर्सि लगेर त्यो बम ब्लास्ट गराउनेवाला थियो त्यसलाई पक्रियो भने त फाँसी पनि हुनसक्छ जबकि उसले कुनै कार्य नै गरेका छैन मर्या त छैन नि कोही पनि तैपनि उसको इन्ट इन के अरे मनसा छ इन्टेन्ट छ उसलाई सजाय हुन्छ अर्कोको कार्य भयो तर मनसा छैन सजाय हुँदैन एउटाले मार्यो व्यक्तिलाई मार्यो नै बन्दुक चलाएर मार्यो तर उसमाथि कारवाही हुँदैन उल्टै फुलिल पाउँछ उसले हजारौँ व्यक्तिहरूको विद्रोह भइरहेको थियो त्यसलाई नियन्त्रण गर्नको लागि उसले दुई तिनजनाजनालाई मार्यो हवाई फायर गर्यो पहिला अनेक उपाय गर्यो त्यस क्रममा एक दुईजना मरे पनि अब उसलाई फाँसी अथवा जेल त हुँदैन नि त किनकि उसको मनसा छैन अब तर संसारमा सबै व्यक्तिले अर्का एक अर्काको मनको स्थिति थाहा पाउँदैन त्यही भएर हामी बाहिरबाट कसले के बोलाइरहेछ के गरिरहेछ त्यसैलाई हेर्छौँ तर ईश्वरीय जगतमा बाहिरै इन्द्रियले शरीरले हामी के गर्छौँ भगवान्लाई त्योसँग खासै मतलब नै छैन मन कसको कहाँ छ अब त्यसो भन्नाले अब मैले त अब मन्दिर जानुपर्ने रहन्छ म त मुभी हेर्दा हेर्दै भगवान्को भक्ति गर्छु भन्यो भने सिद्धान्त त ठिक हो मुभी हेर्दा हेर्दै भगवान्को भक्ति गर्दा गर्नाले कि म भगवान्लाई प्राप्त गर्न सक्छु सक्छु तर जब तिमी केही पनि नगरिकन आँखा बन्द गरेर ध्यान गर्दाखेरि त भगवान्को भक्ति गर्न सक्दैनौ यहाँनिर आउँछ नि त कुरा भने hmm. कि तिमी मुभी हेर्दा हेर्दै भगवान्को ध्यान गर्न सक्छौ र सक्दैनौ नि त यदि सक्छौ भने फे hmm. फेरि ठिक छ भन्नु खोजा बुझ्नु नि मानिलिनुहोस् मैले आँखा बन्द गरेर सुती सुती क्वेसनको पेपरको एन्सर दिन लेख्न सक्छु भने त आँखा बन्द गरेर के लेखेर म पास हुन्छु भन्दाखेरि पास हुन्छौ तर सक्नु पनि त पऱ्यो नि जस्तै यही प्रवचन सुन्दा सुन्दै मानिलिनुहोस् कसैले मोबाइलमा या कसैले सुनिरहेछ भविष्यमा सुन्दा सुन्दै उसको मन अन्तै गयो भने त त्यो सुनेर पनि त उसले सुन्दैन नि त hmm. एहे यहाँ प्रसङ्ग कहाँ पुग पुगिसकेछ भन्ने hmm. हुन्छ नि त भनेको कानमा आवाज पर्या hmm. हो नि त यदि मनको संयोग छैन भने संसारिकमा hmm. पनि त काम हुँदैन नि हो कि ल भन्नुहोस् त hmm. मैले देखेँ यदि मनको संयोग छैन त्यसमा भने त्यो देखेर पनि म देख्न सक्दिनँ सुनेर पनि म सुन्न सक्दिनँ त्यसैले कर्ता मन नै हो अरू सबै साधन हुन् बिना इन्द्रिय पनि मनले काम गर्न सक्छ hmm. तर बिना मन इन्द्रियले काम गर्न सक्दैन जस्तै hmm. सपनामा हामी विभिन्न काम गर्छौँ नि इन्द्रिय त एकदम शिथिल शिथिल हुन्छन् सुतिरहेका छन् विश्राम गरिरहेका छन् तर मनले त्यहाँ सबै काम गर्छ hmm. देख्छ पनि मनले सुन्छ हिँड्छ पनि मनले सबै मनले नै कार्य गर्छ नि त त्यसैले बिना इन्द्रिय मनले कार्य गर्न सक्छ तर बिना मन इन्द्रियले कार्य गर्न सक्दैनन् त्यसैले मन नै कर्ता हो र मनलाई नै भगवानको शरणमा लिएर जानु छ <tip> चेत खलवश्य बन्धाय मुक्त ए चात मनोमतम भागवत तिन पच्चिस पन्ध्र वेदव्यासीले पनि बताउनु भयो <tip> कि बन्धन र मोक्षको कारण मन नै हो बन्धन का गोविन्द कारण एक मात्र मन हे बता दे राधा गोविंद गीत गुरु श्री कृपाल जी महाराज ने बताने भाई रीता में तो अनेकों स्थान में mm -hmm. आदत्सो मई बुद्धिम निवेश बारह आठ गीता मन मना भव मदभक्तो मध्या जी माम नमस्कुरु नौ चौतीस गीता भगवान लौन भाई कि मन को समर्पण कर मन ने भगवान को शरणमा जाओ अनन्य चेता सततम यो माम स्मरति नित्यस्याह सुलभ पार्थ आठ चौध गीता स्मरण गर्ने काम त मनले गर्छ नि जसले निरन्तर मनले भगवानको स्मरण गरिरहन्छ उसले भगवान्लाई प्राप्त गर्छ त्यसैले त भगवान्ले बताउनु भयो तस्मात सर्वेसु कालेसु मा मनुस्मर मेरो स्मरण गर युद्ध छ युद्ध पनि जे काम हो त्यो गर्नु तर मेरो स्मरण निरन्तर होस् भगवान्को स्मरण ध्यान दिनु सुने आत्माको स्मरण या म बुद्धत्व प्राप्त गर्छु वाला स्मरण होइन श्रीकृष्णको स्मरण निरन्तर होस् अनन्यास माम ये जना परिपासते त्यसा नित्याभियुक्ता योगक्षेमं वहाम्यम नौ बाइस गीता जसले निरन्तर भगवान्को चिन्तन गर्छ भगवान्ले उसको योगक्षेम वहन गर्नुहुन्छ ले, मन मनले भगवान को शरण में जानू मन ले भगवान ले तो भावना हेन भाव ग्राह्य भावा भाव करम शिवम श्वेता शत्रु पद को मंत्र हो पाँच चौदह अगि को हजू को प्रश्न को उत्तर उसको भावना के भावना तो दुर्भावना व्यक्ति बम ब्लास्ट कर मारू कहाँ भगवान को शरण में पुग्न सौ कुरा बुझ्नु नि भगवान् भावको भोको हुनुहुन्छ त्यसैले हामीले जुन साधना गर्नुपर्ने हो शरणमा जानको लागि त्यो मनसँग सम्बन्धित साधना हो मनले गर्नु छ जसरी शरीरलाई बलियो बनाउनको लागि शारीरिक साधना गर्नुपऱ्यो नि शरीरसँग कुनै परिवर्तन ल्याउनु पऱ्यो पर शरीरलाई रिष्टपुष्ट बनाउनु पऱ्यो जे गर्नु पऱ्यो शरीरको निम्ति भोजन चाहियो शरीरकै साधना चाहियो सबै चिज शरीर सम्बन्धी भयो नि त मनलाई भगवान्को शरणमा पुर्याउनु पर्ने हुनाले जति पनि साधना छन् मनसँग नै सम्बन्धित हुन्छन् यसो विचार गर्नुहोस् हजुरले त धेरै सन्तहरूको सङ्घ गर्नुभएको छ धेरै ठाउँमा जानुहुन्छ जति पनि साधना बताइन्छ इन्स्ट्रक्सन बताइन्छ प्रायः सबै मनसँग सम्बन्धित हुन्छ हुँ। नि होइन र शरीरको त शरीर स्वस्थ राख्नको लागि त्यही मनले ध्यान गर्नको लागि एउटै पोस्चर इत्यादिमा बस्न सकियोस् यतिको लागि मात्रै हो अरू सबै के हो मनकै कार्य हो किनकि मनले नै भगवान्को शरणमा जानु छ किन किनकि मन नै प्रत्येक कर्मको कर्ता हो ईश्वरीय जगतमा तर हामीले के गर्यौँ हामीले उल्टो गऱ्यौँ हा माला जप सो माला फिरे राधे, मन फिरे गोविन्दप धोखा बता दे। राधा गोविन्द गीत हातले त माला जपिरह हुन्छौँ मनले के गर्छौँ विषयको चिन्तन भइरह हुन्छ संसारमै मन मन हुन्छ आज यो काम त्यो काम चलिरह हुन्छ भित्र अर्को एउटा श्रृङ्खला अटोट रूपमा पूजा भइरह हुन्छ मन संसारमै हुन्छ कीर्तन पनि हुन्छ एकादशीमा या विभिन्न अवसर पारा व्यक्तिहरू किर्तन गर्छन् तर त्यहाँ पनि आँखा खुल्ला हुन्छ म देख्छु कहीँ ठाउँमा मलाई पनि बोलाउँछन् भगवान्को ध्यान गर्न प्रयत्नसम्म पनि गर्दैनन् यता गफ पनि चलिरह हुन्छ एउटा दुई चारजना नाचिरह हुन्छन् अरू आठ दसजना त्यो नाचेको व्यक्तिलाई हेरिरह हुन्छन् हुँ। साधना केले गर्नु पऱ्यो मनले गर्नु पऱ्यो किन की किनकि की भगवान्को शरणमा मनले नै जाने हो कुरा बुझ्नु भाइ अब एउटा प्रश्न यो आउन सक्छ कि शरणागति भनेको के हो त ठिक छ केले गर्ने भन्ने थाहा भयो शरण शरणमा जानु छ सबले बताए शरणागति भि ठा हो रहा बुझ शरणागति के भाई जो भगवान ने अर्जुन लता मेरे शरण में आई जास को मतलब के अर्थ के इसको अर्थ अब बुझौन शरण में जानूने वेदशास्त्र ने बारम्बार बताएं त्यो शरणागति भनेको एउटा यस्तो स्थितिको नाम हो मनको स्थिति हो शरीर हात गोडाको स्थिति होइन मनको स्थिति हो यस्तो स्थितिको नाम हो जुन स्थितिमा पुगेर केवल भगवान नै मेरो एकमात्र आश्रय हुनुहुन्छ सहारा हुनुहुन्छ भरोसा हुनुहुन्छ यो भित्रबाट फिलिङ हुन्छ एक भरोसो एक बल एक आस विश्वास एक राम घनश्याम हित चातक तुलसीदास मात्र भरोसा केवल मेरो प्रहु राम हुनुहुन्छ अरू कसैमाथि पनि कसैको पनि आश्रय नलियोस् कसैको भरोसामा नरहोस् जस्तै महाभारतमा प्रसङ्ग छ द्रौपदीजी उहाँको अब डिटेल कथा त सबलाई प्रायः थाहा छँदैछ जब निर्वस्त्र गराउन थाल्छन् दुशासनले था द्रौपदीलाई पहिला भरोसा थियो कि मेरा पतिहरू यति बलवान छन् यिनीहरूले कहाँ मेरो यो दुर्गति हुन दिन्छन् यता पुकार पनि गरिरहेका थिएन हे प्रभु मलाई बचाउनुहोस् यता पतिहरूमाथि पनि भरोसा थियो यिनीहरूले रक्षा गर्छन् अब द्युतमा हारेका थिए दास बनेका थिए उनीहरूले केही पनि बोल्नै पाएनन् जब उन् झुकाए अब द्रौपदी ने सोचे कि यहाँ इतना ठूला ठूला सभासद भीष्मिता विष्णुपिताचार्यजी कृपाचार्यजी इनको अगाड़ी यो तो अनैतिक कार्य कसरी होता सब राजर्मले बाधि थे सबले शिव झुकाए ते पी अज आप शरीर को आपको बल को भरोसा थी कि मेरे रक्षा आप सारीलाई दाँतले मुखले च्यापिन हातले तर जब झट्का दियो सर्कियो सारी अब अर्को झट्कामा त म मा निर्वस्त्र नै हुन्छु भनेपछि आफ्नो पनि भरोसा रहेन अब केवल भगवान्को भरोसा रह्यो किनकि सबै भरोसा टुट्दै गयो नि त भगवान्लाई पुकार गर्न त पहिलेदेखि पुकार गरिरहनु भएको थियो तर त्यसमा केवल भगवान्को शरणमा अथवा केवल भगवान नै एकमात्र भरो मेरो भरोसा हुनुहुन्छ यो भाव थिएन अरूमाथि पनि भरोसा थियो तर जब कोहीमाथि पनि भरोसा रहेन नाथ हे ना प्रभु द्वारका वासिन कृष्ण गोपी प्रिय पुकार गर्न साथ भगवान्ले तुरुन्तै अवतार लिनुभयो उता भगवान भोजन गर्दै हुनुहुन्थ्यो थालबाट भोजन अलिकति उठाउनु भएको थियो मुखमा जुन अलिकति भोजन बचाएको थियो त्यो मुखमै थियो हातमा पनि थियो टोल्याइरहनु भएको थियो चपाउनु पनि भएको थिएन उहाँ चिन्तित हुनुहुन्थ्यो रुक्मिणीले सुनिन् प्रभु ढुङ्गा लाग्यो कि के भयो भगवान्ले भन्नु मेरो भक्तलाई एकदम कष्ट आइपरेको छ रुक्मिणीले भन्यो कि जानुस उसो भने बुझाउनुहोस् म चाहन्छु जानको लागि तर उनी शरणमा छिन् आपने भी बल छर को बल छे जब शरण में पुगिन तत्काल भगवान प्रकट होंबरावतार लिखा भा, अंबर भाला वस्त्र ते वस्त्र वस्त्र नहीं बनेर प्रकट हो शरण में जानु शरण में जानु बन को मतलब के रेच निर्बल बनु केवल भगवान ना एकमात्र मेरो आश्रय हो भाव बना तुलसीदास जी महाराज ने कति सुंदर एवं पद लिख्बा सुनेरी मैंने निर्बल के बल राम द्रुपद सुता भा द्रौपदी निर्बल भादीन चलियाए निज धाम सुनेरि मैंने निर्बल के बलराम जब लगी गज बल अपनो भरतो ने कुशर्ो नहीं काम निर्बल हुए जब नाम पुकार्यो आए आधे नाम सुनेरी मैंने निर्बल के बल गजराज गजराजी महाराज को बताने भाई सूर्यदासजी कि गजराज जी ले पहला तक तो, तो गोहीसंग युद्ध करे जब लगे कि अब मेरे प्राण को रक्षा कर सको बल्लाई त्यागे भगवान रामलाई पुकार करना को लगे राम पनी बन्नु पर आए आधे नाम राम अन्ना साथ भगवान प्रकट होने पर रक्षा करने पर जैसे ले सरनागति को तात निर्बल बन्नु आपनों पनी बल ना रहो कहीं पनी नगरनो जैसे रे बरखरे जन्मे को बच्चा उसको कोई बल होता नहीं बिचारा कहीं भन्ना पनी सकते केवल आपनों समस्या सकते सकते बस अब आमाले सोच्नु पऱ्यो किन रोको के कारणले गर्दा रोवा आमाले सबै कार्य उसको गर्छिन् तर त्यो बच्चा जति जति ठुलो हुँदै जान्छ जति जति आफूले कुनै कुनै काम गर्न थाल्छ त्यति त्यति आमाले पनि कम गर्दै लानुहुन्छ नि होइन र जब त्यो बच्चाले आफ्नो काम सबै आफै गर्ने हुन्छ त्यसपछि त आमाले केही पनि है अहिलेसम्म यो काम गरेका छैनस् भनेर हप्काउनु चाहिँ उल्टे हिजो अस्ति त हजुर गरिदिने hmm. गर्नुहुन्थ्यो भनेर त हुँदैन नि त अब अहिले हामी सबै गर्ने अवस्थामा छौँ म यो गरिदिन्छु कर्तृत्व विमान भनिन्छ नि र अब हामीलाई कुन अवस्थामा पुग्नु छ त्यही भर्खरै जन्मिएको बालकको अवस्थामा पुग्नु छ केही नगर्ने अवस्थामा पुग्नु छ hmm. जब हामी त्यो अवस्थामा पुग्छौँ त्यसपछि फेरि भगवान्ले हामीमाथि कृपा गर्नुहुन्छ त्यसैले शरणागतिको तात्पर्य के हो भने निर्बल बन्नु केही पनि नगर्नु केही पनि नगर्नु यो यसको नाम हो शरणागति तर त्यो केही पनि नगर्ने अवस्थामा पुग्नको लागि फेरि धेरै चिज गर्नु छ अहिले कुरो बुझ्नु हो नि हजुर जसरी एउटा पेन्डुलम मानिनुहोस् घुमिरहेको छ त्यो केही पनि नगर्ने अवस्थामा पुग्नुलाई त उसले धेरै सङ्घर्ष गर्नुपर्छ नि बिस्तारै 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 त्यो केही पनि नगर्ने अवस्थामा पुग्छ अहिले mm. हामी गर्ने अवस्थामा छौँ त्यो केही पनि नगर्ने अवस्थामा पुग्नको लागि साधना गर्नु छ सा। म बताउँ नि छु यो श्रृङ्खलामा कसरी के साधना गर्ने त्यसैले भगवान्को शरणमा जानु छ मनले जानु छ र यो शरणमा जानु भनेको निर्बल बन्नु हो केही पनि नगर्नु हो त्यसैले जुन भगवानले कृपा गर्नुहुन्छ त्यो केही नगर्नाले गर्नुहुन्छ वास्तवमा शरणागतिको मतलब त केही नगर्नु त्यसैले भगवान् अकारण कृपालु हुनुहुन्छ विनुहेतुस नै हुनुहुन्छ र भगवान्ले यो याद रहोस् सबैलाई कि शरणमा नगइकन कृपा गर्न सक्नुहुन्न यदि कृपा गर्न सक्ने भएको भए यो संसार नै रहन्थेन त्यसो त भगवान्लाई भनिन्छ नि सत्य सङ्कल्प सत्य काम सर्वशक्तिमान जे सोच्यो त्यही गर्न सक्ने यो हुँदाहुँदै पनि भगवान्ले गर्न नसक्ने कार्यहरूको यदि हामीले लिस्ट बनाउँदै गयौँ भने धेरै लामो हुन्छ जस्ते भगवान ने भगवान अर्को नया बना सक hmm. अस्तित्व मेटा सकून जीवला बना सकून जीवला मेटा सकून मयाला बना सकूं मयाला मेटाउन सकून सृष्टि रलय को क्रमला रोक्न सकून शरण में नगैकन कसा कोई कृपा कर सकून कसै को कर्म को फल भोगनबन सक शरण में नगइकन यस्ता अनेकौँ कार्य छन् भगवान्ले गर्न नसक्ने आफ्नो पिता जानुभयो बिचरा दशरथजजी महाराज भगवान्ले जोगाउनु भएन बचाउनु भएन त्यसले भगवान् पनि बाँधिनु भएको छ नियममा महापुरुषहरू पनि बाँधिनु भएको छ अन्यथा के थियो र यत्रो परिश्रम गर्नु छ बिचरा जीवको कल्याण गर्नको लागि भगवान्ले है सोच्दै भइहाल्थ्यो अनन्त कोडी ब्रह्माण्डमा जति पनि जीवहरू छन् सबै जीवहरूको एकसाथ कल्याण होस् भस भइहाल्थ्यो त्यसले शरणमा जानु छ शरणमा गएर नै हाम्रो काम बन्छ र शरणमा मनले जानु छ र कसरी जाने शरणमा अब केही आइडिया पनि त हुनुपऱ्यो नि साधना कसरी गर्ने हेर्नुहोस् यसको लागि वेदव्यासजीले केही सूत्र बनाउनु भएको छ कसरी भगवानको शरणमा जाने भनेर र त्यसको छवटा अङ्ग उहाँले बताउनु भएको छ आनुकूल्य सङ्कल्प प्रातिकुल्य वर्जनम रक्षिस्ये विश्वासो विश्वास हो वर्णन तथा निक्षेपणम हिकार पंड्यम षडविदा शरणागति छवटा अंग पहलो आनुकूल्य से संकल्प अनुकूल नहीं चिंतन करी रहनु इसे बुझ्नु सकारात्मक नहीं रही रहनु सकारात्मक एकदम अनुकूल जसरी ये दुईटा हाथ मेरो शरण में छ इनेले मेरो मेरे विरुद्ध में कहीं कहीं म एउटा हातले पूजा गरौँ अर्को हातले कुनै फोहोर समाऊँ फोहोर कार्य गरौँ यो हातले कम्प्लेन गर्दैन कि त्यो हातलाई चाहिँ यस्तो गर्न लगाइस् मलाई चाहिँ यस्तो गर्न लगाइस् म पनि त बराबर हुँ अह यी दुवै हात के छन् शरणमा छन् अनुकूल नै रहिरहन्छन् हो कहिले पनि प्रतिकूल रहँदैनन् यही अनुकूल चिन्तन गरिरहनु अनुकूल्य सङ्कल्प विशेष गरेर जीवनमा घट्ने घटनाहरू जीवनमा हुने जब नराम्रा घटना घट्छन् विशेष गरेर जब चाहेको सोचेको विपरीत हुन्छ त्यस्तो अवस्थामा चाहिँ मान्छेले भगवान्ले किन यस्तो गर्नुभयो होला मलाई किन दुःख दिनुभयो होला भन्ने कुरा चाहिँ सोच्छ त्यस्तो बेलामा चाहिँ अनुकूल हुँदैन होइन अनि त्यस्तो समयमा चाहे मेरो खुट्टा काटियोस् हात भाँचियोस् या मलाई कसैले मार्न होस् या मलाई चाहिँ लुटोस् त्यस्तो अवस्थामा पनि यसमा पनि परमात्माको केही योजना छ भन्ने सोच्नु पऱ्यो अनुकूल नै छ मेरो अनुकूल नै हो भन्नु पऱ्यो यो त आफ्नै कर्मको फल हो मालिनुहोस् कसैको कोही गरिब घरमा जन्मियो अर्को धनी घरमा जन्मियो कोही साथ उसले अनेकै फेसिलिटी पाउँछ कसैलाई जीवनभरि पनि बिचरा केवल दाल बात तरकारीकै लागि सङ्घर्ष गरिरहनुपर्छ यो त पूर्व जन्मकै कर्मको फल हो यहाँ जुन शरणागतिमा अनुकूल भनेर बताएको छ यो नेक्स्ट लेभलको हजुर यति मात्र होइन जुन सकारात्मक सोच राख यति मात्र होइन जब हामी शरणागतिको अभ्यास गर्न थाल्छौँ नि शरणागतिको अभ्यास कहाँ गएर गरिन्छ गुरुको समीपमा गएर Hmm. प्रथम श्रद्धा युक्त हो जा शरण गुरु पद प्यारे युगल माधुरी hmm. पहले गुरु को समीप में गए अब शरणागति को अभ्यास करो आनुकूल्य संकल्प अनुकूल चिंतन बनाई रहने गुरुदेव को प्रत्येक कार्यप्रति hmm. जस्त महाभारत में मा जाऊँ महाभारत में मा आयोधम्य प्रसंग छ वहाँ का अनेक शिष्य तीमध्ये एकजना शिष्य छन् उपमन्यु उपमुले गौसेवा गर्ने गर्थे गाईहरूलाई लिएर जान्थे आश्रममा रहेका गाईहरूलाई दिनभरि चराउँथे बेलुका फर्केर आउँथे अब उनको परीक्षा लिन थाल्नुभयो गुरुले किनकि hmm. परीक्षा लिनु पऱ्यो नि त शरणागतिको गुरुदेवले भन्नुभयो त बिहान निस्किन्छस् बेलुका आउँछस् आश्रममा त केही खाँदैनस् पनि मोटो घाटो छस् के गर्छस् अन्त उहाँ उनले भने कि गुरुदेव म भिक्षा मागेर भिक्षा त्यही ग्रहण गर्ने गर्छु भनेपछि उहाँले भन्नुभयो मागेको भिक्षा गुरुलाई नदीकन ग्रहण गर्नु अपराध हो त्यसैले मलाई दिने गर्नु हस् गुरुदेव भनेर भने hmm. अब हेर्नुहोस् विपरीत चिन्तन गरेन नि hmm. आनुकूल्यस सङ्कल्प प्रातिकूल्यस्य वर्जन hmm. प्रतिकूल चिन्तन हुन नपाओस् अनुकूल नै चिन्तन होस् त्यसपछि फेरि दस पन्ध्र दिनमा फेरि सोध्नु भयो तैँले त ता मागेको भिक्षा सबै मलाई दिने गर्छस् कसरी तेरो जीविको उपार्जन चलिरहेछ भन्दा उनले पनि गुरुदेव म मा एकचोटि मागेर हजुरलाई दिन्छु दोस्रोचोटि मागेर आफू खान्छु गुरुदेवले भन्नुभयो त्यो प, त्यो गर्दाखेरि पनि गृहस्थहरूमाथि भार धेरै पर्न जान्छ त्यसो पनि नगर्नु हस् mm. भने विपरीत सोचेन mm. कि म कसरी बाँच्नु त के खाने त mm. होइन अनुकूल नै चिन्त गुरुदेवले मेरो कल्याणको लागि भन्नुभयो गर्नु भयो त्यसपछि दस पन्ध्र दिनपछि फेरि हेर्नु फेरि अझै हट्टाकट्टा थियो <laughs> के गर्ने <गानी> गर्छस् <laughs> गुरुदेव म त्यो गाई दोहेर त्यो दुध पिउने गर्छु गुरुदेवले भन्नु त्यो त मेरा गाई हुन् तर त्यसको दुध पिउने अधिकार छैन <laughs> किनकि तैँले पिस भने बाछी बाछाहरूलाई <laughs> दुध कम मिल्छ उनीहरूलाई बाछा बाछाहरूलाई त दुध पाउनु पर्यो <laughs> पर भनेपछि पर उनले हस् गुरुदेव फेरि पनि कमजोर हुनु पनि कमजोर भएन पांच सात दिन बच्चे फिर सो के बाछ पिताखे जो मुखब निस्क गाज र mm. तप तप अल चुंस मो तो पिछुने तलाई त्यो पी को देख री बाछा अथवा बाछीर बड़ी फाल् मुखब नपिउन हस भंद कराईदू बिचारा जहाँ जे भेटिन्छ कहीँ पात कहीँ कुनै कन्दमूल जे भेटिन्छ त्यो खान थाले एक दिन बस त्यो आँख कुनै एउटा विषालु वनस्पति हो त्यो खाँदाखेरि त्यसको विषको प्रभावले गर्दा आँखाको ज्योति गै अनि त्यसपछि खाल्टोमा खसे त्यहीँ अब बाहिर निस्किन सकेनन् कुनै इनार सिनार केही थियो होला अब गुरुदेवले सोच्नु भयो मैले त्यसको त सब आहारको व्यवस्था बन्द गरिदिएको थिएँ बिचरा त्यो कहाँ छ होला जाउँ भनेर खोज्न जानुभयो अब त्यो इनारमा खसिन्जेल पनि गुरुदेवप्रति नकारात्मक सोच छँदै छैन अनुकूल नै सोच छ कि मेरो गुरुदेवले मेरो कल्याणको लागि गर्नुभयो भयो त्यसपछि गुरुदेव पुग्नु भयो पुगिसकेपछि उनले भने गुरुदेव म गुरुदे त यहाँ छु गुरुले उठाउनु भयो भन्नुभयो हेर एउटा मन्त्र मन्त्र दिँदैछु अशनी कुमारको आराधना गर्नु उनीहरू प्रकट हुन्छन् र तेरो यो जुन अहिले आँखा बिग्रियो त्यो ठिक गरिदिन्छन् यति भनेर गुरुदेव जानुभयो उनले अश्विनी कुमारको ध्यान गरे मन्त्रद्वारा अश्विनी कुमार प्रकट भए प्रकट भइसकेपछि अश्विनी कुमारले भने कि यो हलुवा खानु एउटा एउटा दैवी हलुवा दिँदैछु यो खायो भने फेरि तिम्रो आँखाको ज्योति फर्किन्छ देख्न सक्छौँ भनेपछि उनले भने ठिक छ तर यो मैले गुरुदेवलाई दिनुपर्छ किनकि उहाँको आज्ञा छ कि जे प्राप्त हुन्छ त्यो मलाई नै दिनु अश्विनी कुमारले भने कि तिम्रो गुरुदेवलाई पनि पहिले यस्तै हुँदाखेरि यही घटना घट्दाखेरि उहाँले आफ्नो गुरुलाई नदीकन खानुभएको थियो औषधिको रूपमा भन्दा उनले भने कि मेरो लागि चाहिँ गुरुको आज्ञा ठुलो हो म मेरो गुरुलाई नदीकन ग्रहण गर्न सक्दिनँ पूर्ण शरणागत भए गुरुदेवले आउनु भयो आलिङ्गन गर्नुभयो दिव्य ज्ञान दिव्य दृष्टि सबै दिनुभयो कल्याण भयो यो हो शरणागति अनुकूल नहीं चिंतन करूदेव को प्रत्येक क्रियाकलाप प्रत्येक वाणी विपरीत व्यवहार भी कर सकता तो विपरीत व्यवहार देखे अनुकूल नहीं चिंतन बनाई रहना सक जस्ते मैं ये हाथ लाटे मेरे विरोध कर दक्टर ने यतापटी ये अलिक फोकासोकाय कैंसर होनास तब हाथ काट्न पर्च कहाँ हो भो शरणागति मन बुद्धि को समर्पण एकदम आपको बुद्धि नलग अनुकूल नहीं चिंतन करू कर हरिश्चंद्रजी को कथ तो हम सुन यो एंगल ने कसले सुना सबले कुछ एंगल सुना दान दिन ताकि कथाचकला अच्छी धीरे दान मिलोस् hmm. एंगल ने सुना शरणागति को एंगलब कि गुरु आए सपना में दान मग्न भाई सपना में विश्वामित्रजी जब भोलिपल्ट आउनुभयो तैँले मलाई हिजो सपनामा दान दिएको थिएस हो गुरुदेव यो हजुरकै हो ए सुन दान दिएर पुग्दैन त बिना दक्षिणाको दान त अपूर्ण हुन्छ दक्षिणा के दिन्छस् दानलाई पूर्ण गर्नको लागि फेरि दक्षिणा दिइन्छ राज्य कोषबाट सयवटा सुनको असर फिलिनुहोस् हजारवटा राज्यकोष तैँले मलाई दिइसक्यो सम्पूर्ण राज्य दिँदाखेरि त कोष पनि आइसक्यो अब हजारवटा असर फेरि कहाँबाट ल्याउँछ ओहो गल्ती भए गुरुदेव मलाई केही दिन दिनुहोस् एक महिना म जसरी पनि चुकाउँछु सब गहना सहना सब उतार्न लगाउनु भयो केवल एउटा वस्त्र लगाएर मेरो राज्यमा नबस् निस्की भनेर निकालिदिनु भयो गए अयोध्या छोडेर काशी पुगे बुद्धि लगाएनन् नि कस्ता गुरु रहेछन् त्यत्रो राज्य पाएपछि पनि हजारवटा असर पनि राज्यमै बस्न नमिल्ने अह अनुकूल चिन्तन गए आफू बेचिए श्रीमतीलाई बेचे छोरा रोहितलाई बेचे दास बने तिनैजना चुकाइदिए गुरुको ऋण तैपनि प्रतिकूल चिन्तन छैन गुरुले नै नागलाई प्रेरित गराएर रोहितलाई टोका टोकाएर मार्न लगाइदिनु भयो बिचरा ती तारामतीको श्रीमतीको के अवस्था भयो होला सोच्नु त केही दिन अगाडिसम्म महारानी थिइन् सब राज्य छैन पति छैन अर्काको दासी सबै काम गर त्यहीमाथि पनि छोरा मऱ्यो के भयो होला हृदयको स्थिति रुँदै रुँदै बिचरा लास जलाउन लिएर गइन् उनी थिए घाटमा आज्ञा थो मालिक को कि कर नलिकन कस नजला कर स्वरूप वस्त्र आधा वस्त्र भेज मागे तैपनी विपरीत चिंतन भैन गुरुप्रति अनुकूल नहीं चिंतन यो हो शरणागति आनुकूल्य संकल्प प्रातिकूल्य वर्जनम विपरीत चिंतन होने नपाओस् रक्षिष तिथि विश्वास हो वहाँ मेरे अवश्य रक्षा करूँ यह भावोस् hmm. गोतृत्य वर्णन तथा वहाँ लो संरक्षक नित्य निरंतर मनु आत्मनिक्षेपणम आत्मसमर्पण को पूर्ण समर्पणसहित आफ्नो पनि समर्पण अब त मेरो बुद्धि पनि मेरो होइन भगवान्ले यसैलाई गीतामा प्रणिपात भन्नुभएको छ तत्बुद्धि प्रणिपातेन प्रणिपात हुनु आत्मसमर्पण र हे कार्पण्यम कार्पण्यम भन्नाले सबै चिज गरेर पनि दिन बन्नु मैले केही गर्नै सकेको छैन गुरुको मैले उहाँको कुनै सेवा गर्ने पाई मेरे क्षमता नहीं छेन मट के होनई सकता ये भाव बनी रहोस् ये नोस् कि मैं ये दान दिया थे ये करें गुरु को लगी अहंकार आया फिर तो शरणागति समाप्त भारटा उपाय द्वारा हमी शरणागति को अभ्यास कर सौ रस जब नित्य निरंतर केवल अनुकूल नहीं चिंतन बनी रहन केवल वहाँक के नित्य निरंतर स्मरण भई यो स्थिति को नाम हो शरणागति र त्यो स्थितिमा पुग्ना साथ भगवान्ले कृपा गर्नुहुन्छ कृपा गर्नासाथ आफ्नो सबै अनन्त आनन्द दिनुहुन्छ अब मूल प्रश्न के हो भने यति सुन्नासाथ भगवान्ले कृपा गर्नुहुन्छ भनेर जान्न साथ त तुरुन्तै भगवान्को शरणमा जानुपर्ने हो नि केले रोक्यो त बाधक के हो शरणागतिको अब यसको हामी चर्चा गर्नेछौँ तर अर्को अङ्कमा ठिक तर त्यो त्यतिभन्दा अगाडि मलाई एउटा कुरा चाहिँ के सोध्नु मन लागेको भने हजुरको जीवनमा पनि शरणागतिको घटना घटेको छ अलिकति त्यो जोड्नुहोस् न किनभने घनश्यामदास गुरुवरले जब हजुरलाई चाहिँ अब तिमी गृहस्थ जीवन छोडेर अब मेरो काम गर भन्नुभयो त्यसपछि हजुरले आफ्नो जागिर छोडेर पढाइ छोडेर सम्पूर्णत अहिले गुरुको आग्रह अथवा गुरुको आग गुरु आदेशअनुसार हिँडिरहनु भएको छ होइन यस्तो छ अब हामी आफ्नो कुराभन्दा पनि शास्त्रको दृष्टान्त दिन्छौँ किनकि त्यसबाट सजिलै बुझ्न सकिन्छ अब मेरो कुरा म किन बताउनु र तर त्यसले गर्दा मैले चाहिँ सोध्न मन लागेको त्यही भएर त्यो त व्यक्तिगत व्यक्तिगत साधनाका तर दर्शक ब्रेन उहाँले पनि जुन तरहले तर शरणागतिको कुरा गरिरहनु भएको छ उहाँको जीवनमा पनि त्यो लागू भएको छ म यो कुरा दर्शकलाई बताउन चाहन्छु कि गुरुको आदेश भइसकेपछि उहाँले सम्पूर्ण चिज त्यागेर अहिले गुरु कर्ममा लागिरहनु भएको छ यो पनि एउटा उदाहरण हो हुन्छ प्रभु बहुत सुन्दर सत्सङ भयो सुनिरहौँ जस्तो लागिरहेको छ अझै सुन्न मन छ अझै जान्न मन छ अझै पिउन मन छ तर अर्को अङ्कमा हस् हवस् त यो कार्यक्रमबाट बिदा हुन्छौँ राधे राधे